कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। वन्नुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, श्री वृंदावन बिहारी लाल को जय जय श्री राधे श्याम। समुपस्थित श्रद्धेय गुरुचरण, अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वांग्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण शब्द ब्रह्म वेदवाणी, वेद को सार तत्व श्रीमद् भागवत, जसको सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट हामी नित्य प्रतिदिन सेवा गरिरहेका छौँ, भागवत सेवा गरिरहेका छौँ। भागवती गङ्गामा आचमन गर्ने प्रयास गरिरहेका छौँ। स्नान त के भनौँ, आचमनसम्म यस कक्षामा हामीहरूले गर्ने प्रयत्न गरिरहेका छौँ। हामीहरूले प्रतिदिन चाहिँ आजको यो स्वाध्याय कक्षामा प्रथम स्कन्धको सप्तम अध्यायमा विशेष चर्चा गर्नेछौँ। योभन्दा अघिल्लो सत्रमा हामीहरूले सप्तम अध्यायको सुरुवात गरेका थियौँ। वेदव्यासजी महाराजलाई जब एक वेदलाई 4 वेदमा विभाजन गर्नुभयो, 17 पुराणहरूको रचना गर्नुभयो, उहाँका मनमा सन्तुष्टि भएन। महाभारतको रचना गर्दा पनि सन्तुष्टि भएन। उहाँ खिन्न मन भएर बस्नुभएको थियो। नारदजी आउनुभयो। नारदजीले अन्तिममा आफ्नो पूर्व जन्मको वृत्तान्त सुनाएर भागवतको रचना गर्नका लागि प्रेरणा प्रदान गर्नुभयो। नारदजीका प्रेरणाबाट प्रेरित भएर भगवान वेदव्यासले सम्याप्रास आश्रमका पश्चिम तटमा बसेर भगवानलाई आफ्ना हृदयमा धारण गरेर भगवानका प्रेरणाले श्रीमद् भागवतको दिव्य ग्रन्थ तयार गर्नुभयो। 18,000 श्लोक 12 स्कन्द परिपूर्ण भएको 335 अध्यायले सुशोभित भएको श्रीमद् भागवतको रचना गरिसकेपछि अब भागवत ग्रन्थ त रचना गरी को छ यसको परम अधिकारी? विचार गर्नुभयो। आफ्नो छोरो जो जन्मने बित्तिकै सन्यस्त भएर हिँड्नु भएको थियो, यस्ता परमहंस सुखदेवजीलाई नि भागवतको सत्पात्र ठानेर भागवतका यी दिव्य श्लोकहरू, भगवानका लीलाहरू सुखदेवजी महाराजलाई सम्पूर्ण अध्ययन गराउनुभयो, अध्यापन गराउनुभयो र सुखदेवजी महाराजबाट नै यो भागवतको संसारमा विस्तार भएको हो भनेर सुनाउनु भएको थियो। अघिल्लो प्रसङ्गमा हामीहरूले सप्तम अध्यायका 11औं श्लोकसम्मका अक्षरशः वाणीहरूलाई हेरेका थियौँ। अब अगाडि गएर 12औं श्लोकबाट सुतजी महाराज सौनकादि ऋषिहरूलाई के भन्नुहुन्छ, आउनुहोस् प्रवेश गरौँ। परीक्षितोऽथ राजर्षेर् जन्म कर्म विलापनम् संस्थां च पाण्डुपुत्राणां भक्ष्ये कृष्ण कथोदयम्। अथ राजर्षि परीक्षितः, अथ अनन्तरम, अब अगाडि राजर्षि परीक्षितः, परीक्षितको जन्म कर्म विलापनम, जन्मको कथा, कर्मको कथा र विलापनम भनेको मोक्षको कथा भक्ष्ये बताउने छु। केवल राजर्षि परीक्षितको मात्र नभएर उनका पितामह पाण्डुपुत्राणाम, पाण्डुपुत्रहरूको पनि संस्थान छ, स्वर्गारोहण आदिको कथा भक्ष्ये बताउने छु। किनभने कृष्ण कथोदयम, कृष्णको कथा चाहिँ त्यहाँबाट नै सुरु हुन्छ। बिना महाभारत प्रवेश कृष्ण भगवानको कथाको उदय हुँदैन। यदि आस्ति तदन्यत्र अन्ये आस्ति न तत् क्वचित्। जो महाभारतमा छ त्यो संसारमा छ, जो महाभारतमा छैन त्यो संसारमा छैन, अथवा कुनै ग्रन्थमा छैन। मतलब महाभारतको प्रसङ्गलाई जोडेर अब भगवान श्रीकृष्णको कथालाई भन्न लाग्नुहुन्छ। अगाडि के भन्नुहुन्छ भन्दा यदा मृधे कौरव श्रेञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविदगदाभिमर्श भग्नोर्दण्डे धृतराष्ट्रपुत्रे। यदा, जब, जुन समयमा, मृधे भनेको युद्ध, युद्धमा भनौँ न, महाभारतका युद्धमा, महाभारतको भयङ्कर युद्ध चलिरहेको थियो, चल्यो, अब अन्तिम अवस्थामा पुगेको छ। त्यतिखेर कौरव श्रेञ्जयानां वीरेषु वीरगतिं गतेषु, कौरव पक्ष र पाण्डव पक्षका वीर सैनिकहरूले यो महाभारतका भयङ्कर युद्धमा वीरगतिलाई प्राप्त गरेपछि, धेरै सैनिकहरूले वीरगतिलाई प्राप्त गरे। अथ अगाडि वृकोदराविद्ध गदाभिमर्श भग्नोरुदण्डे, वृकोदरात, वृकोदर भीमका
गदा भीमरसः विद्धः, गदा अत्यन्त भयङ्कर गदाका प्रहारले गर्दाखेरि जसको उरुदण्डी भग्न, प्रहारद्वारा चाहिँ जसको जाङ भग्न भएको छ अथवा तिग्रो भाँचिएको छ अथवा मरणासन्न अवस्थामा बसेका छन् को भन्दा दुर्योधन। यो अवस्थामा धृतराष्ट्र पुत्र दुर्योधनको यो अवस्था देखिसकेपछि अब अगाडि अश्वत्थामा जो द्रोणाचार्य गुरुका पुत्र हुनुहुन्थ्यो, जो आफ्ना स्वामीका रूपमा मान्नुहुन्थ्यो दुर्योधनलाई, स्वामी मात्र नभएर सखाका रूपमा पनि मान्नुहुन्थ्यो, त्यहाँ गएर अगाडि के भन्नुभयो, थोरै कथा प्रसङ्गलाई पनि जोडेँ। दुर्योधन, तिमीले महाभारतको युद्धमा मलाई प्रधान सेनापति बनाएको थियो भने आज तिमीले यो दुर्दशा भोग्नुपर्ने थिएन। मलाई प्रधान सेनापति बनाएनौ नि, भीष्म पितामहलाई देख्यौ, द्रोणाचार्यलाई देख्यौ, कर्णलाई देख्यौ, मलाई देखेनौ, आज तिम्रो यो अवस्था हुन गयो। किनकि उनीहरू त शरीर मात्र यता थियो, उनीहरूको मन कता थियो, पाण्डव पक्षतिर थियो। त्यही भएर उनीहरूसँग समर्थ भए तापनि पाण्डवहरूलाई उनीहरूले केही गरेन। यसरी भन्दै भन्दै भर्तुः स्वामीको प्रियम प्रिय इति स्म पश्यन्, प्रिय कुरो चाहने भएका, प्रिय गर्न खोज्ने भएका यी द्रौणी भनेका द्रोणाचार्य पुत्र अश्वत्थामाले के गरे भन्दा स्वपताम सुतिरहेका कृष्णा सुतानाम शिरांसी, कृष्णा भनेकी द्रौपदी, कृष्णा सुतानाम द्रौपदीका 5 भाइ पुत्रहरू थिए जो पाण्डुका पुत्र पाण्डवहरूबाट जन्मिएका, तिनीहरूलाई सुतिरहेका अवस्थामा तिनीहरूको वध गरेर शिरांसी उपाहरत लगेर कसका अगाडि राखिदिए, दुर्योधनका अगाडि लगेर अश्वत्थामाले ती पाण्डवका 5 पुत्रहरूका 5 शिरहरू राखिदिए। अनि विप्रियमेव तस्य, यसो हेर्दाखेरि पाण्डव छैनन्, पाण्डव पुत्र छन्। अब त्यो कुरोले दुर्योधनलाई भित्रबाट आनन्द दिएन, खुसी दिएन, अझ पीडा दियो। एकतिर भीमका गदाले अत्यन्त छटपटाइरहेका थिए, गदाको प्रहारका पीडाले। अर्कोतिर वंशजका रूपमा बाँचेका यी 5 भाइ थिए, यिनीहरूले नि पछि तर्पण आदि कर्महरू गर्थे, यिनीहरूलाई पनि तिमीले छोडेनौ नि भन्ने जस्तो भएर खिन्न मन भएर अब प्राण छोडे। जुगुप्सितम कर्म विगर्हयन्ति, जुगुप्सित भनेको निन्दित कुत्सित कर्मलाई त जसले पनि निन्दा नै गर्छ भनेर यसरी भन्नुभयो। भरतुः प्रियं द्रौणीरिति स्म पश्यन् कृष्णाश्वतानां स्वपतां शिरांसि उपाहरद विप्रियमेव तस्य जुगुप्सितं कर्म विगर्हयन्ति। स्वामीका लागि प्रिय गर्न खोज्ने भएका द्रोणाचार्य पुत्र अश्वत्थामाले सुतिरहेका ती पाण्डव पुत्रहरू 5 जना, तिनीहरूको शिरलाई स्वामीका अगाडि लगे। तर त्यही उपहारका रूपमा लगेका ती शिरहरू देखेर नै, त्यसको पीडाद्वारा नै अन्तिममा दुर्योधनले आफ्नो प्राणलाई त्याग गरे। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुदद बाष्पकलाकुलाक्षे तां स्वान्तयन्नाह किरीटमाली। तदा त्यो समयमा जब द्रौपदीले थाहा पाइन् मेरा पुत्रहरूको अश्वत्थामाद्वारा वध भयो, तदा त्यो समयमा माता द्रौपदी सुतानाम शिशुनाम निधनम निशम्य, आफ्ना साना बालक छोराहरूको निधनको खबरलाई सुनेर अनि घोरम परितप्यमाना, अत्यन्त दुखित भइन्, आँखाबाट मलिन्द्र आँसुहरू झर्न लागे, रुन लागिन्। पुत्रहरूका ती मृत शरीर अगाडि गएर रुन लागिन् आफ्नी ती पत्नी, जो पाण्डवकी पत्नी थिइन् द्रौपदी। यस्तो देखेर तदा रुदद बाष्पकलाकुलाक्षी ताम सान्त्वयन्नाह किरीटमाली। बाष्पकुलाकुलाक्षी, कलाकुलाक्षी भनेका आँखाबाट निरन्तर बगिरहेका अश्रुधाराहरू सहित रोइरहेकी त्यस्ती द्रौपदीलाई देखेर किरीटमाली भनेका अर्जुनले सान्त्वना दिँदै ताम द्रौपदी, ती द्रौपदीलाई आह भन्न लागे, द्रौपदीलाई सम्झाउन लागे। अब अर्जुनले के भन्छन्, अर्जुन
तदा शुचस्ते प्रवृजामि भद्रे यद ब्रह्मबन्धो शिर आततायिनः गाण्डीवमुक्तैर्विशिखैरुपाहरे त्वाक्रम्य यत्स्नास्यसि दग्धपुत्रा। हे भद्रे, हे कल्याणी द्रौपदी, यद गाण्डीव मुक्तैः विशिखैः, यो मेरो गाण्डीव धनुद्वारा छोडिएका बाणहरूद्वारा, जब मेरा गाण्डीव धनुद्वारा छोडिएका बाणहरूद्वारा चाहिँ आततायिनः ब्रह्मबन्धो शिरः उपाहरे, आततायी जो सुतिरहेका शिशुलाई मार्नेवाला अश्वत्थामाका ब्रह्मबन्धु पतित ब्राह्मणको शिरलाई चाहिँ उपाहरे भनेको तिम्रा अगाडि ल्याउन सक्दिन, शिरलाई चुडाएर तिम्रा अगाडि ल्याउन सक्दिन, अथवा ल्याउँछु तब मात्रै तदा शुचः ते प्रमृजामि, ते शुचः तदा प्रमृजामि, तिम्रो शोक त्यतिखेर मात्र के हुन्छ, नष्ट भएर जान्छ, अथवा तिम्रो शोक तब मात्र शान्त भएर जान्छ, अथवा तिमीलाई त्यसरी म सान्त्वना दिन्छु भनेर यसरी सम्झाउँदै हुनुहुन्छ। त्वा आक्रम्य स्नास्यति दग्धपुत्रा, अनि त्यो पछि मात्रै छोराहरूलाई चित्तामा राखेर अनि छोराहरूको काज कर्म गरेर चाहिँ तिमीले स्नान गर्नेछौ हे देवी भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ। त्वाम आक्रम्य यत स्नास्यसि दग्धपुत्रा, छोराहरूको अन्तिम अन्त्येष्टि क्रिया गरेर तब तिमीले स्नान गर्नेछौ, तिम्रो शोकलाई यसरी म दूर गर्नेछु भनेर यहाँ सम्झाउनु भयो। सम्झाएर इति प्रियां बल्गु विचित्र जल्पैः सशान्तये त्वाच्युतमित्रश्रुतः अन्वाद्रवद्दंसितवोग्रधन्वा कपिध्वजो गुरुपुत्रं रथेन। बल्गु विचित्र जल्पैः इति प्रियां इति यस्ता बल्गु विचित्र जल्पैः भनेको मिठा मिठा आनन्ददायी वचनहरूद्वारा प्रियाम आफ्नी पत्नी द्रौपदीलाई सान्त्वयित्वा सान्त्वना दिएर स ती अर्जुन जो किरीटमाली हुनुहुन्छ उहाँ चाहिँ अच्युत मित्रसूत, अच्युत मित्रसूत, अच्युत भगवान कृष्ण नै जसका मित्र हुनुहुन्छ र सारथी पनि हुनुहुन्छ, यस्ता भगवान कृष्णलाई सारथी बनाएर अन्वाद्रव दंसित भनेको कवच धारण गरेर उग्रधन्वा उग्रधनु गाण्डीवलाई धारण गर्ने हुनुभएका यस्ता अर्जुन कपिध्वज, कपि भनेको हनुमानजीको नाम होइन, हनुमानजी हनुमध्वजले युक्त भएको रथमा चढेर अन्वाद्रवत गुरुपुत्रम रथेन अन्वाद्रवत, गुरुका पुत्र अश्वत्थामाका रथतिर चाहिँ अन्वाद्रवत अब भाग्न लाग्नुभयो। मतलब आफ्नी पत्नीलाई सम्झाउनु भयो, सम्झाइसकेपछि कृष्ण भगवानलाई सारथीका रूपमा अगाडि राखेर चाहिँ अब गुरुपुत्र अश्वत्थामाका पछि पछि आफ्नो धनु गाण्डीवमा तीर ताँदो चढाएर चाहिँ खेद्न लाग्नुभयो। यसरी अर्जुनले पछाडिबाट अब खेदाएको देखेर अश्वत्थामा अत्यन्त डराए। तमापतन्तं सविलक्ष्य दूरात् कुमारहो द्विग्नमनारथेन पराद्रवद प्राणपरीक्षुरुर्व्यां यावद्गमं रुद्रभयाद्यथार्कः। रुद्रभयाद्यथा अर्कः, जसरी भगवान रुद्रका भयद्वारा अर्क भनेका सूर्य भागेका थिए त्यस्तै गरेर तम अर्जुनम आपतन्तम, अर्जुन आफूतिर आफूलाई खेदाउँदै आइरहेको दूरात विलक्ष्य टाढाबाट देखेर स ती अश्वत्थामा कुमारहा भनेको कुमारलाई मार्ने भएका केटाकेटी अवस्थाका 5 भाइलाई मार्ने भएका त्यो अश्वत्थामा उद्विग्न मना, अत्यन्त उद्विग्न मन, अब अर्जुनले मलाई छोड्नेवाला छैनन् भन्ने भित्रभित्रै मनमा सोचेर रथेन रथमा चढेर प्राण परिप्सुरुर्व्याम, प्राण परिप्सु भनेको आफ्नो प्राणलाई जसो तसो बचाउनु पर्ने छ भनेर अब के पराद्रवत भाग्न लागे, अगाडि अगाडि भाग्न लागे। कहाँ? उर्व्याम पृथ्वीमा, यावत गमम जहाँसम्म उनी भाग्न सक्थे, पृथ्वीमा जहाँसम्म भाग्न सक्थे रथ चढेर त्यहाँसम्म अश्वत्थामा भागे। पछाडि पछाडि अर्जुनजी खेदिराख्नु भएको छ, अगाडि अगाडि अश्वत्थामा भागिरहेका छन्। अत्यन्त भयङ्कर दृश्य छ। अब यस्तो दृश्य भइरहेको छ। यदा शरणमात्मानम् अहिक्ष्यत श्रान्तवाजिनम् अस्त्रं ब्रह्मशिरो मेने आत्मत्राणं द्विजात्मजः। यदा श्रान्तवाजिनम्, जब अब ती घोडाहरू के भए? थकित भए,
भाग्दा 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 घोडाहरू थकित भए रथको पाङ्रो अगाडि सर्न छोडु। त्यतिखेर आत्मानम अशरणम ऐक्ष्यत, आफूलाई चाहिँ कसैले पनि रक्षा नगर्ने, जो भगवान् श्रीकृष्ण सारथी भएर अर्जुनलाई पछाडि राखेर चाहिँ आफूतिर मार्न, आफूलाई मार्न भनेर चाहिँ आइराख्नु भएको छ भनिसकेपछि आफूलाई अब कसैले बचाउने वाला छैन, यो थाहा पाए अश्वत्थामाले। आत्मानम अशरणम अन्वीक्ष्य, आफूलाई रक्षा गर्ने कोही नपाइसकेपछि आत्मत्राणम, आफ्नो रक्षाका लागि द्विजात्मजः द्विजपुत्र द्रोणाचार्य पुत्र अश्वत्थामाले आत्मत्राणम, आफ्नो रक्षाका लागि चाहिँ ब्रह्मशिरः अस्त्रम, ब्रह्मास्त्र यही नै अब मेरो आत्मरक्षाका लागि, मेरो रक्षाका लागि युक्त छ भन्ने यस्तो मेने ठाने। ब्रह्मास्त्र भन्दा अर्को कुनै अब मलाई रक्षा गर्ने चिज छैन भन्ने कुरो यो अश्वत्थामाले जाने। फेरि उनलाई ब्रह्मास्त्र छोड्न मात्रै आउँथ्यो, यो ज्ञान पनि छ मलाई ब्रह्मास्त्र छोड्न मात्रै आउँछ, फिर्ता गर्न आउँदैन, र पनि आफ्नो प्राणका रक्षाका खातिर उनले ब्रह्मास्त्र सन्धान गरे, छोड्दे ब्रह्मास्त्रलाई। अथोपस्पृश्य सलिलं समदधे तत्समाहित अजानन्नुपसंहारं प्राणकृच्छ्र उपस्थिते। अथ अनन्तरम, उनले यतिखेर त सोचेका मात्रै थिए अब ब्रह्मास्त्र नै छ मेरो अन्तिम विकल्प, अरू कसैले मेरो रक्षा गर्नेवाला छैन सोच्दै अथ अनन्तरम सलिलम उपस्पृश्य, जललाई छोएर, जल हातमा लिएर तत् समाहित, अत्यन्त एकाग्र मन गरेर उपसंहारम अजानन भनेको सन्धान गर्नका लागि जान्ने, तर त्यसलाई उपसंहार गर्नका लागि, त्यसलाई शान्त गर्नका लागि नजान्ने भए तापनि प्राणकृच्छ्र उपस्थिति, आफ्नो प्राणको सङ्कटको उपस्थिति भएका घडीमा, उपस्थित भएका बेलामा सन्दधे, उनले छोड्दे ब्रह्मास्त्रलाई, त्यागिदिए। अब ब्रह्मास्त्रले आफ्नो प्रभाव देखाउन थाल्यो, ब्रह्मास्त्रको प्रभाव जताततै देखिन लाग्यो। ततः प्रादुष्कृतं तेजः प्रचण्डं सर्वतो दिशं प्राणापदमभिप्रेक्ष्य विष्णुं जिष्णुरुवाचः। ततः तत्पश्चात सर्वतो दिशं, चारै दिशाबाट प्रादुष्कृतं फैलिँदै आएको, चारै दिशामा फैलिँदै आएको प्रचण्डम भनेको अत्यन्त उग्र तेजलाई अभिप्रेक्ष्य देखेर, चारैतिर हेर्नुहुन्छ तेजले भरिभर आउँछ, प्रलय काल पो हुन आँट्यो कि, प्रलय पो हुन आँट्यो कि भने जस्तो डरलाग्दो अवस्था, त्यो देखेर प्राणापदम, प्राणको आपद, अब त बाँच्ने रहिएन छ, अब त बाँच्न गाह्रो छ भन्ने यस्तो अभिप्रेक्ष्य जानेर अथवा बुझेर देखेर जिष्णु भनेका अर्जुनले विष्णु भगवान कृष्णलाई निश्चय नै उवाच भन्न लाग्नुभयो। कृष्ण भगवानलाई अर्जुनले भन्न लाग्नुभयो, प्रभु भयङ्कर तेज हामीतिर आइलाग्दैछ, के हो यो, कहाँबाट आयो? अब अर्जुनजी भगवान कृष्णलाई भन्दै हुनुहुन्छ, कृष्ण कृष्ण महाबाहो भक्तानाम भयङ्कर त्वमेको दैह्यमानानाम् अपवर्गोऽसि संसृते। हे कृष्ण, हे कृष्ण, हे महाबाहो, हे भक्तानाम अभयङ्कर, हे भक्तहरूलाई अभय प्रदान गर्नेवाला पराक्रमशाली भगवान कृष्ण, संसृते हे दैह्यमानानां त्वम एक अपवर्ग असि। यो संसारद्वारा, संसारको यो ढडेलोद्वारा दैह्यमानानां भनेका डढिरहेका व्यक्तिहरूका लागि चाहिँ त्वम एक, हजुर नै एउटा त्यस्तो एक हुनुहुन्छ जसले चाहिँ अपवर्ग असि, अथवा हजुर नै मोक्ष स्वरूप हुनुहुन्छ। संसारीहरू जो आक्रान्त छन्, डढिरहेका छन्, तिनीहरूका लागि चाहिँ हजुर एक नै के हुनुहुन्छ, अपवर्ग असि, अपवर्ग हुनुहुन्छ। यहाँ हामीहरूले सङ्केतात्मक अर्थ पनि बुझ्न सक्छौँ। संसारमा को व्यक्ति चाहिँ ब्रह्मास्त्रले डढेको छैन? विचार गर्नुहोस् त, हर पल हर क्षण भित्रभित्रै त्यो संसार रूपी ब्रह्मास्त्रले हामीलाई डढाइरहेको छ। त्यसका लागि, त्यो तापबाट चाहिँ मुक्ति पाउनका लागि त केवल भगवान कृष्ण नै हुनुहुन्छ हो। यसरी सङ्केतात्मक रूपमा पनि भागवतका कथाहरूलाई बेला बेला हामीहरूले हेर्न जरुरी छ। अब अगाडि के भन्नुहुन्छ अर्जुनजी? त्वमाद्यः पुरुषः साक्षात् ईश्वरः प्रकृते परः मायां विदस्य चित्शक्त्या कैवल्ये स्थितात्मनि। साक्षात् त्वम् आद्य पुरुषः,
हजुर कस्तो हुनुहुन्छ भन्दा साक्षात आदि पुरुष हुनुहुन्छ, नारायण स्वयं नारायण हुनुहुन्छ। प्रकृति पर ईश्वर, प्रकृति भन्दा पर जो ईश्वर छ त्यो ईश्वर हजुर हुनुहुन्छ। मायाम विदस्य, आफ्नो मायालाई चाहिँ के गरेर त्यागेर, चित शक्तिया चैतन्य शक्तिद्वारा आत्मनि कैवल्य स्थित, आत्मामा परमात्मा स्वरूपले हजुर के गर्नुहुन्छ अथवा सम्पूर्णका अन्तर्हृदयमा हजुर के गर्नुहुन्छ वास गर्नुहुन्छ। अथवा तटस्थ भएर संसारभन्दा भिन्न भएर हजुर एक रहनुहुन्छ। हजुर नै यो संसारका सृष्टिकर्ता हुनुहुन्छ, हजुर नै परमात्मा हुनुहुन्छ। स एव जीवलोकस्य माया मोहित चेतसः विदत्से स्वेन वीर्येण श्रेयो धर्मादिलक्षणम्। माया मोहित चेतसः जीवलोकस्य, मायाद्वारा मोहित चित्त भएका यी जीव प्राणधारीहरूका स्वेन वीर्येण आफ्ना पराक्रमद्वारा धर्मादि लक्षणम श्रेय स एव विदत्से, धर्मादिको लक्षणको व्याख्या गरेर यस्ता हजुर नै के गर्नुहुन्छ त भन्दा श्रेय कल्याण विदत्से वितरण गर्नुहुन्छ, कल्याण प्रदान गर्नुहुन्छ। तथायं चावतारस्ते भुवो भारजिर्षया स्वानां चानन्य भावानां अनुद्यानाय च शक्रे। अयम ते अवतारः च, यो हजुरको जो अवतार छ नि कृष्ण अवतार, यो पनि भुवः भारजिर्षया, पृथ्वीको भारलाई चाहिँ घटाउनका लागि, पृथ्वीको भारलाई घटाउनका लागि यो तपाईको अवतार भएको हो। त्यस्तै स्वानाम आफ्ना अनन्य भावानाम, अनन्य भक्तहरूका अन्तर्हृदयमा, भक्तिले युक्त भएका हृदयमा असकृत भनेको बार बार अनुध्यानाय च, उहाँहरूको अन्तर्हृदयमा ध्यान गरियोस् मेरो यो स्वरूपको भनेर पनि तपाईँले यो अवतारलाई धारण गर्नुभएको छ। दुष्टको संहारका लागि र भक्तहरूका कल्याणका लागि, भक्तहरूले मेरो यो स्वरूपको बार बार ध्यान गरून् र आफू कल्याणलाई प्राप्त गरून् भनेर तपाईँले यो अवतार धारण गर्नुभएको छ। किमिदं स्वीत्कितो वेति देवदेव न वेद्म्यहं सर्वतो मुखमायाति तेजः परम दारुणम्। अहम न वेद्मि, हे देव, हे देव, देवदेव, हे देवताका पनि देवता, हे कृष्ण भगवान, अहम न वेद्मि, म यो जान्दै छैन। किम इदम, यो के हो यो तेज, स्वीत कुतः वा इति, अथवा यो कहाँबाट आइरहेको छ, यो के हो यो कुरो मैले जानिरहेको छैन। हे कृष्ण, परम दारुणम सर्वतोमुखम, चारैतिर अत्यन्त दारुण भीषण भएर चाहिँ के गर्दैछ, तेज आयाति, तेज आउँदैछ, डढाउन खोज्दैछ। यो तेज, यो प्रकाश के हो, कहाँबाट आइरहेको छ यो मलाई थाहा छैन। कृष्ण कृपा गर्नुहोस् भनेर यहाँनिर हात जोड्दै हुनुहुन्छ अर्जुनजी महाराजले भगवान श्री कृष्णलाई। अब अगाडि भगवानले अर्जुनलाई के समाधान गरिदिनुहुन्छ त्यो हामी भोलिका बसाइमा अर्को प्रसङ्गमा श्रवण गर्नेछौँ। आउनुहोस्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको